ओके, अर्को हेरौँ क्वेसन नम्बर 13। यदि सिल्क भनेको HOFB हो भने हाड भनेको के छ? सिल्क भनेको हेर्नुहोस् त, अब STU, अब हेर्नुहोस् है, अब यसलाई 1 2 3 4 यसलाई पनि अगाडि पछाडि लान सक्ने भयो। यसको नजिकको वरिपरिको कहाँ छ? यस TUV, हेर्नुहोस् त, TUV प्लस 3 I को हेर्नुहोस् है, यस यहाँ गयो, यस यहाँ गयो, त्यस पछाडि गएर IFGHI SILK रिभर्स लेख्यो, ठिक छ। भनेको तपाईको यसरी 4 3 2 1 गयो, अनि के को HIJK -3 O LMNO प्लस 3 FGHI -3 STUV प्लस 3 रिभर्स गरेर अल्टरनेट स्टेप के रे लेटर्सहरु +3 -3 +3 -3, ठीक छ। त्यसो भए हाडको के गर्नु पर्यो त? DRAH गर्नु पर्यो। त्यस पछाडी तपाईको चाहिँ के आउने भयो? के गरेछ? KLIS लेखेर के सबैभन्दा फर्स्ट लेटर के भएको छ? -3 स्टेप, -3 +3 -3 +3। त्यसो भए D को -3 भनेको कति हुने भयो? D -3 स्टेप अगाडि जाँदा ARSTU, अनि A को -3 अगाडि जाँदाखेरि के जाने भयो हेर्नुस् त? A को -3 स्टेप। हामीले के भनेका छौं? A बाट ब्याक जानु पर्यो भने WXYZ ABC, A बाट 3 स्टेप ब्याक जानुस् त, 1 2 3 X हो, S को 3 स्टेप IJK AUXK, अप्सन B। ओके, अर्कोमा हेर्नुस्। ओके साथीहरु, अब यो पोइन्ट तपाईले एकचोटी राम्रोसँग रिभाइज गर्नुपर्ने हुन्छ। यो जुन हाम्रो लास्टको यो जुन 5 वटा छ, क्वेशन नम्बर 6 7 देखि लिएर अथवा यो होल 4 नम्बर ट्रिक, यसलाई चाहिँ साथीहरुले एकचोटी राम्रोसँग रिभाइज गरेर हेर्नुभयो भने क्वेशन भोलि गाह्रो सोध्ने हुन त हाम्रो फर्स्ट टाइम हो यो, हैन? त्यति गाह्रोमा नजाला, तर तपाईले यतिको प्र्याक्टिस गर्न सक्नुभयो, यतिको भोलि नयाँ आफ्नो बुकबाट प्र्याक्टिस गर्न सक्नुभयो, क्वेशन सेटबाट प्र्याक्टिस गर्न सक्नुभयो भने लगभग हैन गाह्रोमा तपाईले डिल गर्न सक्नुहुन्छ। ओके, अर्कोमा हेरौँ त। अब द कोड्स आर डिटरमाइन्ड बाइ देयर करेस्पोन्डिङ पोजिसन अफ द लेटर्स। हेर्नुस् त, करेस्पोन्डिङ पोजिसन अफ द लेटर। अब यो चाहिँ सजिलो है। अब हामी गाह्रो गरौँ अलिकति पोइन्ट नम्बर 4 मा। अब यो सजिलो कसरी त भन्दाखेरि करेस्पोन्डिङ लेटर्सहरुले नै तपाईको आन्सर आउने। करेस्पोन्डिङ लेटर्स भनेको जस्तो कि A को 1 2 3 हो, 1 2 3 लाई नै हेर्ने के, अरु केही पनि नहेर्ने, पढ्ने घट्ने केही पनि नहेर्ने। जस्ट द कोड्स अफ द लेटर्स आर गिवन बाइ देयर करेस्पोन्डिङ पोजिसन। भनेको A को L हो, I को Z हो, R को N हो। फेरि वाटरमा जानु भयो भने वाटरलाई कसरी लेख्यो? PLQSN भनेको W को P हो, A को L, T Q E S R N। त्यसो भए वेटरको कोड के छ भनेछ? सिम्पली तपाईले त्यहाँ दिएको कोड्सहरुबाट तपाईले कोड्सहरु चुज गर्दिने। W को कोड के छ हेर्नुस् त वाटरमा P। A को कोड के छ? तपाईले एयरमा हेर्दा पनि भयो, वाटरमा हेर्दा पनि भयो। A को कोड दुईटैमा के छ त? L, वाटरमा हेर्दा पनि L। I को कति छ? I को तपाईको G। T को कति छ? वाटरमा T को भनेको Q, E भनेको तपाईको S, R भनेको वेटरमा TR त QSN भइहाल्यो हैन? ओके, तपाईले अप्सन हेर्नुहुन्छ एन्ड देन दुईटा तीनटा आइसकेपछि अप्सन टिक गर्नुहुन्छ। अर्को हेरौँ भनेको सिम्पल है, यसमा कुनै त्यस्तो ठुलो भनेको ठुलो लजिक लाउनु परेन, सामान्य हिसाबले नै कमन कन्सेप्ट लगाएर गर्न सक्नुभयो। The letters are coded by the specific digits as given in the table. Find the correct codes of the given letter groups. यो पनि सजिलो, जस्ट टेबल दिएको हुन्छ, टेबलबाट तपाईले चुज, जस्तो T को कोड 2 हो, R को 3, E को 1 एन्ड सो अन। अब तपाईले यहाँ दिएको L Z K T V R N सबै अक्षरहरु यही छ, यसको कोड्सहरु पत्ता लगाउनुस्। कहिलेकाहीँ सजिलो सोधिन सक्छ हैन? जस तपाईले यसलाई धेरै टाइम आफूले प्र्याक्टिस गर्ने क्रममा टाइम लस गर्नु परेन। जस्ट यस्तो पनि क्वेशन हुन्छ है भन्ने तपाईले याद गर्नु पर्यो। जस्तो L को कोड कति छ? 0 हैन? अनि Z को कोड, G को कोड 6, K सबै यहाँ हेरेर लेख्ने कुरा छ 9, T को कोड 2, V को कोड ओके कति छ? 4, R को कोड 3, N को कोड तपाईको चाहिँ 7 एन्ड यो पनि सकिहाल्नुहुन्छ है। R को कोड ओके, R को कोड कति छ? 3, G को कोड 6, K को कोड तपाईको चाहिँ कति छ? 9, N 7, A 8, E तपाईको 1, B
भी कति छ त 4 सिम्पली यहाँबाट तपाईको यो करेस्पोन्डिङ कोड्सहरु हामीले भनेका छौं करेस्पोन्डिङ पोजिसनमा तिनीहरुको कोड्सहरु जे छ त्यही लेख्दिने सिम्पल खालको एक्जाम्पल ओके क्वेशन नम्बर 6 हेर्नुस् है कोड्स फर्म बाइ अपोजिट पेयर्स अफ द अल्फाबेट्स साथीहरु अपोजिट पेयरले बनाएको जुन हामीले अगाडि नै युज गरिसकेका छौं भनिसकेका छौं जस्तो जोर्नीको जोर्नीलाई यसले कोड गर्छ भने ट्राभललाई यसले कोड गर्छ जोर्नी JOURNEY तपाईले त्यो एउटा जुन हामीले सुरुमै हाम्रो फर्स्ट स्लाइडमै भनेको थियौ त्यो कुरालाई याद गर्नु पर्यो है A को Z फर्स्ट एन्ड लास्ट जोड्दा 27 पुग्ने जोडी अथवा हामीले के भन्यौ फर्स्ट बाट र लास्ट बाट एउटै पोजिसनमा पर्ने जोडी जस्तो कि A को Z हो B को Y हो C को X हो D को W हो के भन्यो हामीले DW त्यो W तपाईले प्रोनाउन्स गर्दा नि DW आउँछ त्यसलाई तपाईले एकचोटी प्रोनाउन्स गर्नुभयो भने भइहाल्यो DW डोरेनो विन्डो पनि भने आउँछ है बुकतिर तपाईको एभरेस्ट भनियो ठीक छ यसलाई म फेरि रिभाइज गर्न चाहे एभरेस्ट अनि यसलाई के भन्यो हामी उफ हैन अथवा फु हैन त्यसपछि फु भन्नु न फु हैन FU त्यसपछि गएर अर्को के भन्यो हामीले GT कुनै साथीको नाम सम्झिनु होला गिवन तामाङ हैन गणेश तामाङ जेसुकै भनौं हैन गरिमा तपाईको चाहिँ जिमा थापा गरिमा थापा जेसुकै साथीको नाम त्यहाँ सम्झ्यौ हैन ओके जीटी त्यसपछि गएर हाई स्कुल हायर सेकेन्डरी अनि यो हामीले आईआर लाई के भन्यौ इन्टरनेशनल रिलेसन अनि यो जे र क्यू गुलाम निसी भयो जे र क्यू गुलाम निसी त्यसपछि यो कृष्ण प्रसाद ओली ठीक छ फेरि हामीले हाम्रो प्राइम मिनिस्टरलाई सम्झे पनि भयो है कृष्ण प्रसाद ओली अनि यो एमएन लास्टको बिचको त यो एमएन म्यान सम्झे पनि भयो है यसलाई साइलेन्ट राखेर एमएन म्यान हैन ओके त्यसो भए अब जोर्नीको जे को क्यू ओ को हामीले के भन्यौ ओएल भन्यौ हैन एलओबी लभ सम्झे पनि हुन्छ है एलओबी लभ सम्झे भने भी को ई एल को हो ठीक छ ओ को एल यु को तपाईको कति उफ भन्यौ हैन फु एफ आर को आईआर एन को एम बिचको एमएन हो म्यान हो ई को एभरेस्ट हो वाई को त एबीसी एक्सवाईजेड ठीक छ ए को जेड बी को वाई सी को एक्स बी को वाई ओके भनेको तपाईको चाहिँ त्यसको अपोजिट जोडीबाट बनेको कोड रहेछ त्यसो भए ट्राभलको के हुने रहेछ हेर्नुस् त टी को के भन्यो हामी जीटी आर को आईआर ए को जेड भी को जीआईजेड हाम्रो अप्सन कहाँ छ त भी को ईओ ई को भिओ एल को ओ हो हाम्रो अप्सन डी यो पनि एकदम इम्पोर्टेन्ट टाइपको क्वेशन है ओके रुटिनलाई यसरी कोड गर्यो भने अब तपाईको स्टडीको के हुन्छ फेरि रिभर्समा गइहाल्नु पर्यो ठीक छ भनेको जस्तो आर को हामीले के भन्छौं आर को आई भन्यौ युज गरिसकेका छौं आर को आई त्यसलाई थोरै नोट गरिदिनु होला इन्टरनेशनल रिलेसन भन्यौ त्यसलाई हामी आई को आर ओके ओ को हामीले के भन्यौ ओली भन्यौ ठीक छ आईएल कहाँ लेखेको छ हेर्नुस् त रिभर्सबाट आयो के यसलाई रिभर्स गरेर आई को ई को बी एन को एम रिभर्सबाट लेखियो ठीक छ बी एम भनेर उल्टोबाट लेखियो त्यसो भए स्टडीको के हुने भयो साथीहरु वाई डी यू टी एस उल्टोबाट लेखौं अनि त्यसको अपोजिटमा पर्ने जोडी वाई को बी हो डी को डब्ल्यू हो यू को एफ हो टी को जी हो एस को एच हो कहाँ छ त हाम्रो आन्सर बी डब्ल्यू एफ जी एच अप्सन ए त्यसलाई रिभर्स गर्न सक्यो अझै थोरै ट्विस्ट गर्ने हो भने साथीहरु त्यसमा अब के गर्न सक्छ भने +1 -1 गर्न सक्छ है हेरौं त यो क्वेशन डायमन्डको VQYMKLB लेख्यो भने व्हाट इज द कोड अफ फिमेल यता हेर्नुस् त डी को डब्ल्यू हो थाहा छ अब थाहा हुन्छ साथीहरुले याद गर्नुहुन्छ डोरेनो विन्डो भन्यौ DW ओके आई को आर हो ए को जेड हो एम को एन हो ओ को एल हो एन को एम हो डी को डब्ल्यू हो तर त्यो त लेखा छैन के लेख्यो डब्ल्यू को हेर्नुस् त भी के गर्यो भन्दा -1 के VW आर को क्यू -1 तपाईको जेड को वाई -1 त्यसको रिभर्स जोडी लेखेर +1 -1 त हामी फेरि यो ट्रिक नम्बर 1 बाटै भन्दै आएको छौं त्यसो भए फिमेल को पनि तपाईले अपोजिट जोडी लेख्नुस् एफ को के हो यू ई को भी एम को एन ए को जेड एल को एम ई को भी ठीक छ त्यसो भए -1 गर्दाखेरि के हुने भयो साथीहरु हेर्नुस् त -1 यू को टी भी को यू एन को एम टी यू एम अनि जेड को वाई टी यू एम वाई अप्सन सी टी यू एम वाई एन यू ठीक छ के एम जेड एस
के को अपोजिट जोडी के हो पी हो, एम को अपोजिट जोडी एन हो, जेड को ए हो, एस को एच हो। हेर्नुस् त तर कहाँ राख्यो 1 2 3 4 लाई कहाँ पुर्यायो हेर्नुस् त एस को एच सबैभन्दा फर्स्टमा अनि ए सेकेन्डमा 3 ए मा के रे सेकेन्डमा आयो अनि पीएन 4 3 1 2 यसरी आयो के। अब त्यसो भए 4 1 2 3 4 लाई कसरी रिअरेन्ज गरौँ 4 3 1 2 पी टी जी के। अब यसलाई तपाईको चाहिँ अपोजिट जोडीबाट लेखिदिनुस्। पी को के हो केपी भनेको छौँ कृष्ण प्रसाद, टी को के हो टी को चाहिँ जी हो, जी को टी हो, के को पी हो केजी टीपी अप्सन ए। ओके अर्कोमा जाउँ क्वेसन नम्बर 7 अथवा ट्रिक नम्बर 7 कम्पेयरिङ एलएचएस एन्ड आरएचएस एन्ड टेकिङ कमन वर्ड्स लेटर्स। हेर्नुस् त तपाईले के गर्नुस् भने एलएचएस र आरएचएस कमन लिनुहुन्छ, एलएचएस र आरएचएस लाई कम्पेयर गरेर कमन वर्ड्सलाई लिनुहुन्छ। ओके साथीहरु इफ इन अ सर्टेन कोड ल्याङ्ग्वेज 253 मिन्स बुक्स आर ओल्ड। हेर्नुस् है 253 भनेको बुक्स आर ओल्ड। अब यो एउटा टाइपको छ बुक्स आर ओल्ड। अनि अर्को के छ 546 मिन्स 546 भनेको म्यान इज ओल्ड, म्यान इज ओल्ड। अनि अर्को के छ 378 भनेको बाई गुड बुक्स, 378 भनेको बाई गुड बुक्स। ठीक छ। अब साथीहरु अब हामी के गर्छौं भने व्हाट इज द कोड अफ आर इन दैट कोड ल्याङ्ग्वेज। यो कोड ल्याङ्ग्वेजमा आर को कोड के हुन्छ भनेको छ। अब यसकोमा चाहिँ हामीले तपाईको कुनै दुईटालाई टेकिङ कमन इन एनी कम्पेयरिङ एनी टु इक्वेशन्स, इक्वेशन त भन्न मिलेन, जस कुनै दुईटा कोड्सहरुलाई तपाईले कम्पेयर गरेर तपाईले एलएचएस र आरएचएस मा के कमन छ कमनबाट हेर्नुहुन्छ। जस्तै एलएचएस मा 5 र 5 कमन हो, उतापट्टि गएर आरएचएस मा के कमन छ ओल्ड र ओल्ड कमन। त्यसो भए 5 को कोड के हो त ओल्ड हो, 5 को कोड ओल्ड हो। ठीक छ। सिमिलरली सेकेन्ड र थर्ड कम्पेयर गर्दिनुस् त सेकेन्ड र थर्ड मा के कमन छ 546 378 केही पनि कमन छैन, म्यान इज ओल्ड बाई गुड बुक्स केही पनि कमन छैन। त्यसो भए फर्स्ट र थर्ड लाई कम्पेयर गर्दिनुस् के कमन छ 253 378 3 कमन हो। अनि यतापट्टि जानुस् त के कमन छ बुक्स र बुक्स, फर्स्ट र थर्ड मा हेर्नु भयो भने बुक्स एन्ड बुक्स कमन। त्यसो भए 3 भनेको के रहेछ बुक्स। अब हेर्नुस् त पहिलो फर्स्ट कोडमा तपाईले 253 भनेको बुक्स को कोड 3 हो, ओल्ड को कोड 5 हो, बाँकी रहेको आर को कोड चाहिँ के हुनु पर्ला त बुक्स भनेको 3, ओल्ड भनेको 5, आर भनेको के हुनु पर्ला त 2। ओके आर को कोड कति हो त 2 भनेको सिम्पल खालको यो पनि जस अत्यन्तै इन्ट्रेस्टिङ टाइपको छ। तपाईले कुनै दुईटालाई कम्पेयर गरेर एलएचएस र आरएचएस मा के कमन छ कमन भएको कोड त्यसको कोड हुने भयो, कमन भएको चीजको कोड चाहिँ कमनै पार्ट हुने भयो। ओके अर्कोमा जाउँ 461 भनेको हेर्नुस् त वेयर आर यु। हेर्नुस् है फर्स्ट यसलाई लेखिराख्नु पर्दैन, तपाईले क्वेशनमा नै हेर्नुस् 461 भनेको वेयर आर यु, 169 भनेको यु आर गुड, 8652 भनेको फ्लावर्स आर नट ब्याड। अब तपाईले 1 र 2 लाई कम्पेयर गर्दिनुस् के कमन छ 169 1 र 6 1 र 6। उतापट्टि तपाईले आरएचएस मा हेर्नु भयो भने वेयर आर यु अनि यु आर गुड के छ त आर र यु कमन रहेछ, 6 र 1 भनेको आर र यु हो। दुईटा आयो के अघि एउटा मात्रै आएको थियो सजिलो भएको थियो, तर अहिले दुईटा आएको छ 6 र 1 दुईटै कमन छ। त्यसपछि तपाई यसो गर्नु न सेकेन्ड र थर्ड लाई हेर्नुस्, सेकेन्ड र थर्ड लाई 169 भनेको यु आर गुड, 8652 भनेको फ्लावर्स आर नट ब्याड। के रहेछ यसमा कमन के छ आर छ, यसमा कमन के छ आर छ। यता एलएचएस मा जानु भयो भने कमन के यहाँ 6 यहाँ 6। त्यसो भए 6 भनेको के रहेछ साथीहरु आर रहेछ। ठीक छ 6 भनेको आर रहेछ, 1 भनेको के हुने भयो त यु। ओके कमन लिएर के छ तपाईले कम्पेयर गरेर हेर्नुपर्ने कोड्सहरु। ओके के भनेछ क्वेशनले व्हाट इज द कोड अफ आर एन्ड गुड भनेछ। ओके गुड पनि चाहियो तपाईलाई, गुड पनि चाहियो है। हाम्रो त के को आयो आर र यु को आयो, तपाईलाई गुड चाहियो भनेपछि हेर्नुस् त अब सेकेन्डमा गएर हेर्नु भयो भने तपाईको आर र यु भनेको 1 आर भनेको 6। अब गुड भनेको कति होला त 9, बाँकी रहेको कोड हुने भयो, बाँकी रहेको नम्बरको अल्फाबेटको अथवा कोड्सको कोड भनेको बाँकी रहेको नम्बर हुने भयो। गुड भनेको 9, त्यसले हामीलाई सोधेको आर 6 हो, गुड 9 हो, 6 एन्ड 9 अप्सन ए।
ठिक छ। अर्को ट्रिकमा जाउँ। अर्को ट्रिकमा जाउँ त। इफ द कोड्स अफ सर्टेन लेटर्स आर नट गिभन वी फाइन्ड द रिक्वायर्ड कोड्स फ्रम द अप्सन। यदि हामीलाई कुनै कोड्सहरू दिएको छैन, कुनै कोड्सहरू मिसिङ छ भने हामी यस्तो बेलामा चाहिँ अप्सनबाट हेर्छौँ। हेर्नुहोस् है, अब यो पनि इन्ट्रेस्टिङ टाइपको छ साथीहरू। जस्तो स्ट्रिमको कोड एक्जाम्पलमा हेरौँ। स्ट्रिमको कोड चाहिँ यो छ 1 2 5 7 6 छ। रकको कोड 5308 छ। वाट इज द कोड अफ स्नो, हैन? स्नोको कोड के हो भनेको छ। अब हेर्नुहोस् त, यो दुईटाबाट तपाईले चाहिँ यसको कोड तपाईलाई कति दिएको छ? यसको कोड 1, ठीक छ। यसको कोड 1, यनको कोड कहीँ पनि दिएको छैन। यनको कोड हामीलाई यो दुईटै जुन अगाडि दिएको छ त्यहाँ दिएको छैन। अनि ओको कोड भनेको तपाईको ओको कोड भनेको दैट इज 3, ठीक छ। डब्ल्यू को कोड थाहा छैन। हामीलाई दुईटा कोड्सहरु थाहा छ, एन र डब्ल्यू को कोड्सहरु थाहा छैन। तपाईले अब अप्सनमा गएर हेर्नु भयो भने एस एन ओ डब्ल्यू, एस र यसको कोड 1, ओको कोड 3 त सबै अप्सनमा राखेको छ। 1 3 1 3 एस ओ सबै अप्सनमा राखेको छ, ठीक छ। सबै अप्सनमा राखेको छ। तर साथीहरु अब हामीले के गर्छौं त भन्दा एन र डब्ल्यू को कोड पत्ता लगाउन हामी अप्सनबाट कसरी चेक गर्ने त भन्दा हेर्नुस् है, हामीले एलिमिनेट गर्दै जानु पर्यो के। जस्तो कि 6 र 9 यो एस ओ त भइहाल्यो, एस एन ओ डब्ल्यू चाहिएको स्नोमा, एस एन ओ डब्ल्यू। तपाईले 6 र 9 एन र डब्ल्यू मान्ने हो भने त यदि त्यसलाई सपोज एकछिनको लागि त्यो अप्सन हो भन्ने मान्ने हो भने त 6 त के हुन्छ हेर्नुस् त। यहाँनिर तपाईले अगाडि दिएको कोर्समा गिवन कोर्समा हेर्नुभयो भने 6 भनेको त यम हो। हामीलाई चाहिएको SNOW 6 त के हो? यम हो। यो अप्सन होइन के। दिस इज एलिमिनेटेड भनेको यो त SMOW जस्तो भयो, SNOW नभएर SMOW भयो। सिमिलरली अप्सन बी मा जानुभयो भने यस र ओ त मिलिराखेकै छ, अलरेडी सबै अप्सनमा दिएकै छ। अनि 7 भनेको त यो के हो त हेर्नुस् त। 7 भनेको त ए हो। SAO 8 भनेको त के भयो? SAO के भयो हैन। सिमिलरली 4 9 यहाँनिर 4 र 9 कहीँ छ त अगाडि दिएको छ छैन। यस र ओ त अलरेडी थाहा भएकै कुरा भइहाल्यो 1 र 3। 4 र 9 बाँकी रहेको जुन एन र डब्ल्यू हो यसको कोड कहीँ पनि हामीलाई अगाडि दिएको छैन। सो दिस इज आवर करेक्ट एन्सर। तपाईले एलिमिनेट गर्दै जान सक्नुहुन्छ थोरै समय लिएर, होइन छिटोमा जानु पर्यो भने साथीहरु यसमा के गर्नुहुन्छ त भन्दाखेरि जुन चाहिँ हामीलाई कोड्सहरु यहाँ जुन हामीलाई चाहिएको कोड्समा भनेको एन र डब्ल्यू मिसिङ कोड्सहरुमा अगाडि दिएको पार्टमा दिएको हामीलाई त्यो कोड्सहरु छैन, त्यही चाहिँ हाम्रो एन्सर हुन्छ। जस्तो तपाईले यसमा जानु भयो भने 5 and 7 त्यहाँ त दिएको छ। 5 र 7 त अर्कै कोड हो, आर हो, अथवा 7 भनेको तपाईको ए हो के हैन। त्यही भएर हामीलाई जुन चाहिँ मिसिङ के रे कोड्सहरु छ यहाँ नभएको त्यो लेटर नम्बर्सहरु लेटर्सहरु आयो भने त्यही हाम्रो चाहिँ एन्सर हुन्छ। ओके, सो अब अर्कोमा जाउँ, अझै क्लियर हुनुहोस्। यदि डल भनेको यस्तो छ, कप भनेको यस्तो छ, क्रो भनेको 5812 हो भने व्हाट इज द कोड अफ राइस। अब हेर्नुस् त आर को कोड के छ। आर को कोड यहाँबाट राइसमा RIC मा आर को कोड 8, आई को कोड छैन। डल कप क्रो तीनटैमा आई को कोड छैन, मिसिङ छ। सी को कोड जहाँसुकै हेरे पनि 5 सबै ठाउँमा तपाईको 5 नै 5 छ। तर तपाई अप्सनमा गएर चेक गर्नु भने ई को कोड छैन है। अप्सनमा गएर चेक गर्नुभयो भने तपाईको 8 and 5 85 त सबैमा दिएको छ आर र सी त हो किन भन्नुस् त। RIC मा आर र सी को कोड जुन हामीलाई थाहा भएको कोड छ त्यो त सबै अप्सनमा छ। अब तपाईले के हेर्नु पर्यो भने आई र ई को कोड हेर्दाखेरि जुन चाहिँ हामीलाई यहाँ भएको 6199 5153 5812 त्यो अक्षरहरु आर र सी बाहेकै फेरि हामीलाई मिसिङ कोड्सहरु त्यहाँ जहाँ छैन हाम्रो त्यही चाहिँ हाम्रो अप्सन हुने भयो। जस्तो कि अब छिटो हेर्नुस् त 7 and 6 यो त 6 यहाँ दिएको छ हामीलाई डी हो, त्यो त भएन। ओके 1 भनेको त ओ छ, यो पनि भएन। 0 and 7 0 र 7 जुन हाम्रो आई र ई को कोड हो, ठीक छ। आई र ई को कोड हो, त्यो कोड 0 र 7 हामीलाई यहाँ कहीँ पनि दिएको छैन, यहाँ एक्जिस्टमा छैन। सो डी इज द करेक्ट एन्सर। ओके, किनभने अरु त 1 भनेको त तपाईको के हुन्छ RIC के भयो त RIC चाहिएको। सो अरु एलिमिनेट गर्दै हाम्रो एन्सर त्यो हुन्छ भन्नु पर्यो। ओके, अर्को ट्रिकमा जाउँ। एडिङ एन्ड मल्टिप्लाइङ द डिजिट्स अफ द अल्फाबेट्स। हेर्नुस् है, अब यो हामीलाई अल्फाबेट्समा भएको जुन डिजिट्सहरु हुन्छ त्यसलाई जोड्ने अथवा मल्टिप्लाई गर्ने। जस्तो कि ओरलमा ओ भनेको कति 15, आर भनेको कति 18, ए को 1 भइहाल्यो, एल को 12। अब के गर्नु भयो भने 5 + 1 6 हेर्नुस् त जोड्दिनु भयो। 1 + 8 9 1 को 1 नै छ, सिंगल लेटर भयो के रे सिंगल नम्बर भएको। एन्ड 12 को 1 + 2 3
ठिक छ भनेको हाम्रो जुन अल्फाबेट्सहरु छ डबल डिजिट आयो भने त्यसलाई जोड्दिनुस् अथवा कुनै मल्टिप्लाई गर्ने पनि हुन सक्यो म्युटमा M13 हो U21 T20 E5 के हुने भयो त यहाँ अगाडि जोडेको छ भनेसी 1 + 3 4 2 + 1 3 2 + 0 2 5 4 3 2 5 ठीक छ 4 3 2 5 सिमिलरली रस्टमा हेरौं त यो ठीक छ नि साथीहरु रस्टमा R भनेको 18 U भनेको 21 S भनेको 19 T भनेको 20 जोड्दिनु सबै 1 + 8 9 2 + 1 3 1 + 9 10 10 मा फेरि अगेन 1 + 0 1 भयो है त्यो 2 + 0 2 9 3 1 2 9 3 1 2 रिभर्स गरेर राख्दियो त्यसलाई पनि रिभर्स गर्ने कुरा त हामी सुरुबाटै गर्दै आएको छौं त्यसो भए मास 13 1 19 K11 सबैलाई जोड्दियौ त कति भयो 4 1 9 and 1 10 10 लाई हामीले के भनेका छौं अगेन त्यसलाई जोड्दिनुस् 1 ठीक छ 1 and 1 2 के भने भयो त रिभर्स गर्दा 2 1 1 4 2 1 1 4 ठीक छ ओके सिमिलरली KULM त्यसरी पहिला पोजिसन राखौं के भनेको 11 हो U21 L12 M13 के गरेको रहेछ 1 2 1 2 2 1 2 मल्टिप्लाई गर्दियो ठीक छ 1 * 1 1 2 * 1 2 2 3 मल्टिप्लाई गरेर राख्यो त्यसो भए RS VW R को कति 18 19 VW कति UV 22 हो 23 के गरेको छ मल्टिप्लाई गरेछ यहाँ पनि हामी मल्टिप्लाई गरेर राख्दियौ 1 * 8 1 * 9 9 2 2 * 4 2 3 * 6 ओके 8 9 4 6 ठीक छ साथीहरु के कस्तो खालको भन्दा हामीलाई दिएको अल्फाबेट्सहरुको डिजिट्सहरुलाई जोड्ने या मल्टिप्लाई गर्ने ओके अर्कोमा जाउँ सब्स्टिट्युसन यो अब कुनै हामीलाई दिएको वर्ड्सहरुलाई अर्को कुनै वर्ड्सले रिप्लेस गर्ने सब्स्टिट्युट गर्दिने सजिलो खालको छ मैले एउटा मात्र एक्जाम्पल राखे यसमा इफ बुक इज कोडेड बाइ पेन बुकलाई पेनले कोड गर्छ पेन कोडेड बाइ ब्याग पेनलाई केले ब्यागले कोड गर्यो ब्याग बाइ कलर कलर बाइ ब्लू ब्लू बाइ रेनबो रेनबो बाइ रेन ले कोड गर्यो भने है जस्तो बुकलाई पेनले कोड गर्दिने के हैन त्यसले सिम्बोलिक त्यसले रिप्लेस गर्दिने पेनलाई ब्यागले ब्यागलाई कलरले कलर ब्लू ब्लूलाई रेनबो एन्ड रेनबो बाइ रेन देन व्हाट इज द मेटेरियल युज्ड फर राइटिङ राइटिङ लेख्नुको लागि कुन चाहिँ मेटेरियल युज हुन्छ भनेको वी युज पेन फर राइटिङ पेन युज गर्ने हो तर पेनलाई केले कोड गरेछ ब्याग सो द करेक्ट आन्सर इज ब्याग फेरि तपाई जस्तो म्याथमेटिकली जान पाउनु भने है a = b b = c जस्तो a = b b = c c = d d = e हो भने त म्याथमेटिकली त a = e पनि हुन्छ a = c पनि हो a = d पनि हो a = e पनि हो लास्टमा पनि पुग्न सक्नुहुन्छ तपाई बट हियर इन केस अफ द कोडिङ एन्ड डिकोडिङ we use the material we use the word which replace the given word once एक ठाउँमा मात्रै रिप्लेस गरे हुन्छ जस्तो कि हामीले लेख्नको लागि युज हुने सब्स्टेन्स के हो पेन हो पेनलाई केले रिप्लेस गरेछ एक ठाउँमा मात्रै एक पटक मात्रै ब्यागले सो द करेक्ट सब्स्टिट्युसन इज ब्याग ओके भनेको तपाई अन्तिममा फेरि ब्यागलाई त्यसलाई भनेर त्यहाँ लास्टमा जान पाउनु भएन पेनलाई केले रिप्लेस गरेछ त्यही मात्रै तपाईको आन्सर हुने भयो ब्याग ओके अर्को जाउँ त डिजिट्स एन्ड नम्बर्स एन्ड सिम्बल्स हेर्नुस् है अहिलेसम्म हामीले अल्फाबेट्सहरु गरेका थियौं भने तपाईलाई कोडिङ डिकोडिङमा यसरी नम्बर्सहरु पनि राखिदिन सक्छ 5862 इज कोडेड एज 714 5862 लाई 714 ले कोड गर्छ साथै जस्तो ठूलो नम्बर आयो भने ठूलो नम्बर आउँदाखेरि तपाईले त्यसमा अरु केही नहेरेर त्यही डिजिट्सकै कुराहरु हेर्नुहुन्छ डिजिटलाई नै तपाईले एडिसन सबट्र्याक्सन फर्स्ट एन्ड लास्ट फर्स्ट एन्ड सेकेन्ड जोडी जोडी बनाएर त्यसलाई हेर्नुहुन्छ जस्तो कि 8 and 6 दुईटा जोड्दा कति भयो 14 5 र 2 दुईटा फर्स्ट एन्ड लास्ट जोड्दा कति भयो 7 714 सिमिलरली 3 4 9 8 दुईटा बिचको जोड्नुस् त कति भयो 13 8 and 3 11 बिचको दुईटा जोडेर मिडलको टु नम्बर्स एडिसन गरेर लास्टमा फर्स्ट एन्ड लास्टको सम फर्स्टमा 9 5 1 6 यो दुईटाको सम लास्टमा 6 9 and 6 15 त्यसो भए हामीलाई चाहिएको 7835 को कोड के हुन्छ भनेछ 8 and 3 11 एट द लास्ट 7 and 5 12 एट द फर्स्ट ओके 12 11 अप्सन बी ठीक छ अब अर्कोमा जाउँ 4 3
प्लस यो प्लस भनेको सिम्बल मात्रै हामीले भनेको छौँ नि सिम्बलले गरेको कोड हो यो कोडिङ मात्रै हो 21 = 30 अब के गर्दिनुस् भने 43 21 जोड्ने होइन यस्तोमा अब या त स्क्वायर होला या घटाउने होला मल्टिप्लाई गर्ने होला अहिले के गरे भने सबै डिजिट्सहरुलाई जोड्दियो 4 5 6 7 8 9 10 सरी यो मिलाउनु पर्ने छ है यता हेरौँ त 9 6 15 and 8 18 and 3 18 5 23 भयो 23 into 2 छ ठीक छ 23 into 2 4 5 6 7 7 8 9 यसलाई कति बनाइदियो भने 6 बनाइदिए मैले ओके वन्स अगेन 4 5 6 7 8 9 9 and 6 सबै डिजिट्सहरुलाई जोड्दिनु भयो भने 2 + 6 कति भयो 15 2 * 30 into 2 सबै यो डिजिट्सहरुलाई जोड्दिनुस् 23 into 2 ठीक छ त्यसो भए 9 10 11 12 13 14 15 हुने भयो सबै जोड्दाखेरि यसरी 15 हुने भयो 15 into 2 भनेको हाम्रो आन्सर कति भयो त 30 तपाईले कहिलेकाहीँ यसमै तपाईको जस्तो कति आयो यहाँ जोड्दाखेरि हैन 4 5 6 7 8 9 9 and 6 15 आएको छ 15 स्क्वायर गर्दिन पनि सक्छ है त्यसलाई पनि ख्याल गर्नु पर्यो कहिलेकाहीँ यो दुईटा घटाइदिन पनि सक्छ 4 3 2 6 घटाइदिन पनि सक्छ मल्टिप्लाई गर्न सक्छ स्क्वायर गर्न सक्यो त्यो सबै चाहिँ तपाईले हेर्नु पर्ने हुन्छ ओके अर्कोमा जाउँ थर्ड नम्बर 3925 = 277 27 हेर्नुस् त 9 3 = 27 5 and 2 7 एउटा फर्स्ट एन्ड सेकेन्ड मल्टिप्लाई थर्ड एन्ड फोर्थ सम यसरी राख्यो 6 4 = 24 हेर्नुस् है 9 and 7 जोड्दा 16 पछाडी त्यसो भए 6 2 = 12 अगाडि 5 and 7 जोड्दा 12 पछाडी 12 and 12 ओके अर्कोमा हेरौँ See the vowel and consonants and the number of letters अब vowel र consonant हेर्ने हेर्नुस् है अथवा त्यहाँ कतिवटा अक्षरहरू छ हामीले एक दुई ठाउँमा त अगाडि युज गरिसकेका छौँ कतिवटा अक्षरहरूले डिभाइड गरेछ कि मल्टिप्लाई गरेछ कि vowel र consonant को अवस्था के छ त्यसलाई हेर्नु पर्यो जस्तो mangoमा equals to 48 छ भने what is the code of orange साथीहरु mango को टोटल लिनुस् त 13 1 14 7 and 15 हेर्नुस् है यो 14 2 = 28 28 and 7 कति भयो 35 and 15 भनेको तपाईको 50 भयो तर त्यहाँ त 48 छ त्यो दुई कसरी घटाएको रहेछ भने एउटा भवेल दुईटा भवेल घटाउँदा 48 टोटलमा टोटल माइनस भवेल के गरेको रहेछ टोटल माइनस भवेल गरेको रहेछ ओके ऑरेन्जमा त्यसो भए ओ भनेको 15 आर भनेको 18 1 14 ठीक छ जी भनेको 7 ई भनेको 5 7 and 5 12 12 र 18 कति भयो 13 14 र 1 15 15 15 कति भयो 30 कति भयो त 60 7 5 12 भयो 12 र 18 30 भयो अनि यो 14 15 15 15 30 कति भयो त 60 60 भनेपछि हामीले के गरेको अघि टोटल निकाल्नु त हामीले फर्स्ट मै गरिसकेका छौं फर्स्टमा सेकेन्ड पोइन्ट मै गरिसकेका छौं त्यसमा भयल घटाएको के हैन 1 2 3 भयल घटाउँदा कति भयो त द आन्सर इज 57 आन्सर छ ओके अप्सन ए ठीक छ साथीहरु भवेललाई तपाईले याद गरिदिनु पर्यो भवेल भन्ने अहिलेसम्म हामीले गरेका छैनौं होटल इक्वल्स टु 12 पियानो इक्वल्स टु व्हाट टोटल लिएर हेर्नुस् एच को कति 8 ओ 15 टी 20 ई 5 एल 12 हेर्नुस् त 12 and 8 20 15 20 यो 20 कति भयो त 60 भयो टोटल 60 टोटल ठीक छ 60 12 छ भन्नुको मतलब 1 2 3 4 5 5 ले डिवाइड गर्यो कति भयो त 12 आयो अब पियानो के गरेको रहेछ भने जतिवटा अक्षर छ टोटल डिवाइडेड बाइ नम्बर अफ लेटर्स त्यो लेखिराख्नु पर्दैन तपाईले चाहिँ बुझ्नु पर्यो ओके टोटल सम अफ द अल्फाबेट्स डिवाइडेड बाइ नम्बर अफ अल्फाबेट्स पियानोको पनि निकाल्नुस् पी भनेको कति 16 + 9 + 1 + 14 + 15 14 र 1 15 15 30 भयो 16 and 9 25 25 and 30 भनेको कति भयो त 55 डिवाइडेड बाइ कति 1 2 3 4 5 कति भयो त हाम्रो आन्सर 11 यदि ड्राइभर भनेको 12 हो पेडेस्ट्रियन भनेको 20 हो भने ट्रली बस भनेको कति हो हेर्नुस् त 1 2 3 4 5 6 6 2 = 12 हामीले के भनेका छौं काउन्टिङ द भवेल्स कन्सोनेन्ट एन्ड द नम्बर अफ द लेटर्स हैन
1 2 3 4 5 6 7 8 9 10 10 to the 20 डबल गऱ्यो कहिलेकाहीँ हाफ गर्न सक्छ भनेको छौँ स्क्वायर गर्न सक्छ त्यसमा थोरै क्लेभर हुनु पर्यो है अनि यसमा गएर 1 2 3 4 5 6 7 8 9 9 to the 18 ओके 9 to the 18 इफ लिभरपुल इक्वल्स टु 4 गोल्स लिभरपुलको 4 गोल्स छ चेल्सीको 3 गोल्स छ भने एथलेटिको म्याड्रिडको हाउ मेनी गोल्स हेर्नुस् त यहाँ के भन्न खोजे होला गोल्स भनेर हामी उतापट्टि गेममा जानु परेन म्याचमा 1 2 3 4 नम्बर अफ द भावेल्स कति नम्बर अफ द भावेल्स इक्वल्स टु 4 ओके चेल्सीमा 1 2 3 नम्बर अफ द भावेल्स त्यसो भए एथलेटिको म्याड्रिडमा कति 1 2 3 4 5 6 कति रहेछ त 6 भावेल एन्ड गिभ फोकस इम्फसाइज अन भावेल एन्ड कन्सोनेन्ट एन्ड काउन्ट द नम्बर अफ द लेटर्स है कहिलेकाहीँ डिभाइड गर्ने होला जस्तो यहाँ होटलमा जस्तो पियानोमा जस्तो हैन ओके अर्कोमा जाउँ इफ लेग इक्वल्स टु 1/3 ह्यान्ड इक्वल्स टु 1/4 हेड इक्वल्स टु वाट साथीहरु अब यहाँ डिभाइड कसले डिभाइड गर्यो त 1 डिभाइडेड बाइ 3 भन्नुको मतलब 1 भनेको के हो त भावेल हो कि हैन ओके माथि के छ नम्बर अफ द भावेल्स एउटा छ तल के छ 1 2 3 टोटल नम्बर कहिलेकाहीँ फेरि यसमै तपाईले क्वेशन अर्को झुकाइदिन सक्छ है माथि भावेल तल कन्सोनेन्ट गर्न सक्छ नि फेरि ओके यसलाई पनि नोट गर्नु होला तपाईले क्वेशन भेट्नुहुन्छ है बुकतिर जस्तो 1/2 गर्दिन सक्यो 1 माथि भावेल कन्सोनेन्ट कति 1 2 1/2 1/2 गरे भने यो भावेल बाइ कन्सोनेन्ट भयो ठीक छ अहिले तर 1/3 भनेको के हो त भावेल बाइ टोटल नम्बर अफ लेटर्स अब यहाँ के भयो त 1/4 1 2 3 4 भावेल बाइ टोटल नम्बर अफ लेटर्स त्यसो भए हाम्रो एन्सर हेडमा के हुने भयो नम्बर अफ द भावेल्स कति 2 नम्बर अफ द लेटर्स कति 1 2 3 4 2/4 that means while calculating or reducing into simplest form we get 1/2 as the answer okay अर्कोमा हेरौँ अब थोरै ल्याङ्ग्वेजमा आउने कुरा हेर्नुस् है अल्फाबेट्स कोडेड बाइ ऑड एन्ड इभन नम्बर्स यसरी पनि आउँछ जस्तो कि एक्जाम्पलमै जाउँ तपाईलाई जस्तो एबीसीडी जुन हामीले ए को 1 बी को 2 सी को 3 भन्यौ त्यो जुन ओरिजिनल पोजिसन नभएर त्यसको ऑड र इवन नम्बरले कोड गरेको जस्तो कि इफ each of the letters of the English alphabet is coded with odd numbers such as a equals to 1 b equals to 3 c 5 a1 b2 c3 नभएर के गर्यो odd नम्बरले कोड गर्यो भने what will be the total value of the word बुद्ध बुद्धको कति हुन्छ भन्यो साथीहरु b को कति अब हेर्नुस् है ठीक छ अगाडिको जस्तो a b c त तपाईले 1 3 5 अनि d को कति 7 भनेर काउन्ट गर्न सक्नुभयो तर अलि पछाडी तपाईले p q r s t u v लास्ट तिरको टर्म्सहरु त तपाईले काउन्ट गर्दै जाँदा अप्ठ्यारो हुने भयो हैन कि त एक्जाम त्यो क्वेशनको सुरुमै तपाईले सबै जेड सम्म लेखेर सक्नु पर्यो त्यो पनि अब एकछिन टाइम लिने भयो तपाईले के गर्नुस् भने b को 3 छ नि हो b को 3 छ यसलाई थोरै नोट गरिहाल्नुस् त अड नम्बर भनेको छ भने 2n - 1 हुन्छ त्यसको ओरिजिनल पोजिसन जति छ यानी इज द ओरिजिनल पोजिसन अफ द अल्फाबेट है र इवन छ भने 2n यसलाई नोट गरिराख्नुस् अड नम्बर छ भने त्यसको पोजिसन के हुन्छ 2n - 1 इवन नम्बर छ भने 2n सिम्पली जस्तो इवन नम्बर यहाँ क्वेशन छैन इवन नम्बर भनेको a लाई 2 b लाई 4 c लाई 6 ले कोड गरेको छ भने डबल हुने भयो कि a को 1 हो 2 b को 2 हो 4 c को 3 हो 6 अब o को कति भयो 15 को 30 हुने भयो तपाईको y को 25 हो के हुने भयो 50 g को 26 हो के हुने भयो 52 ठीक छ ओके अड नम्बर भनेको इवन सजिलो भयो किनभने 2 4 6 8 10 सजिलो हुने भयो अड नम्बर भनेको छ भने 2n - 1 तपाईले सजिलो जस्तो p को कति भयो साथीहरुलाई भन्नुस् त 15 16 हो op 15 16 p 16 हो 16 to the 32 - 1 कति भयो त 31 t कति भयो 20 to the 40 - 1 39 यदि when the codes are given by the odd numbers ठीक छ त्यसो भए अब बुद्धको टोटल कति हुन्छ भनेको छ b को कति भयो b को त हामीले त्यो 2n - 1 फर्मुला युज गर्नै परेन सिम्पली 3 प्लस u को कति 21 हो 21 to the 42 - 1 41 प्लस dt d को त त्यही आइसकेको छ हो 1 3 यो 5 हो अनि d कति हो 7 हो अथवा 4 भ्यालु छ 4 to the 8 - 1 7 + 7 प्लस h कति 8 8 to the 16 - 1 प्लस a1 त भइहाल्यो अब जोड्दियौ 7 2 14 15 15 and 15 30 भयो ओके यो 41 + 3 कति भयो त 44
44 एन्ड 30 कति भयो त टोटलमा 74। ठीक छ साथीहरु, यति सम्झिनुस्। अरूको लागि 2n - 1। फेरि यही क्वेशनमा इभन नम्बर भनेको छ भने के हुने भयो त, दैट इज सिम्पली 2n। अर्को लेट्स चेक द अनदर वान। इन अ सर्टेन कोड a is represented by 1, b by 2, c by 3 and so on भनेको त जुन हामीले अल्फाबेटको सुरुमै पढाएको थियौ त्यसरी कोड गरेको छ भने क्वेशनले, and so on, then all the multiples of the 2 are assigned a code of 2। जस्तो सबै जुन मल्टिपल अफ 2 हुन्छ भनेको मतलब इभन नम्बर, सबै इभन नम्बरमा आउने अल्फाबेट्सहरुलाई 2 ले कोड गर्यो। मैले यसलाई इरेज गरे, ठीक छ। ओके, सबै 2 को मल्टिपल आउने 2, 4, 6, 8 मा आउने जतिलाई 2 लेख्यो भन्नुको मतलब कुन कुन? ओके, ठाउँ नै भएन। जस्तो A B C D E F G H I J मैले यति मात्रै लेखे है। 1 2 3 4 5 6 7 8 9 10 हेर्नुस् त कुन कुन भयो? B D F H J and so on, लास्ट को Z 26 हैन। र के भन्यो? and all non multiples of 2 are assigned a code of 1। नन मल्टिपल जति भनेको अड नम्बर, 2 को नन मल्टिपल भनेको त 2 को मल्टिपल इभन भयो, 2 को नन मल्टिपल अड नम्बर भयो, अड नम्बर जतिलाई 1 दियो। 1 3 5 7 मा आउने जतिलाई 1 दियो, अड जतिलाई 1, इभन जतिलाई 2। त्यहाँ मल्टिपल र नन मल्टिपल अफ 2 भनेको छ, बुझिहाल्नुहुन्छ हो। देन हाउ इज द वर्ड मेडिकल रिटन इन दिस स्किम अफ कोडिङ? यही तरिकाले लेख्दाखेरि व्हाट विल बी द कोड अफ द मेडिकल? अब बुझिहाल्नु भयो। अडमा आउने जतिलाई के दिनुस्? 1 दिनुस्, इभनमा आउने जतिलाई के दिनुस्? 2 दिनुस्। यम 13 के भने भयो? 13 अड 1 हो, ठीक छ। E5 1 हो, D4 2 ने भयो, I9 1, C3 1, A1 1 अड नम्बर and L12 even place मा आउने भयो, that is 2। so the correct option is 1 1 2 1 1 2, that is option D। ठीक छ साथीहरु, यसरी तपाईलाई जस कसरी राखेको छ अड नम्बर, इभन नम्बर, मल्टिपल्स अफ 2, नन मल्टिपल्स अफ 2 भनेर त्यसरी भन्न सक्छ, and you can do in this way। ल यो म्याट्रिक्स कोडिङ हेरौँ त। अब मैले यो हेर्नुस् है, सबै जस कलेक्सन गर्न खोजेको छु है तपाईलाई पुग्ने गरी नै। यो एउटा म्याट्रिक्स कोडिङ भन्ने छ, म्याट्रिक्स पनि भएको हैन, स्क्वायर जुन फर्मेटमा भएको एन्ड कोडिङ। के भन्छ क्वेशनले भने, मैले यहाँ थोरै माथिको जुन ल्याङ्ग्वेजमा दिएको पार्ट्सहरु मैले राखेको छैन। यस्तो क्वेशनमा तपाईलाई द गिवन टु म्याट्रिसेस आर गिवन बिलो वेयर, हेर्नुस् है, इन टु म्याट्रिक्स फ्रम 0 to 4 एउटा म्याट्रिक्स अनि 5 to 9 डिजिट्समा एउटा म्याट्रिक्समा सम अल्फाबेट्स आर पुट हैन, सम अल्फाबेट्स आर पुट इन्टु म्याट्रिसेस। यो भइहाल्यो। नाउ एउटा तपाईलाई एक्जाम्पल भनिन्छ, द कोड्स आर रिटन फर्स्ट बाइ रोज एन्ड देन बाइ कोलम। जस्तो कि यता हेर्नुस् है, यम को कोड मैले यो यम लाई लिए है, बिचको मैले जुन हाइलाइट गरेको इन्सर्कल गरेको यम लाई लिए भने यम को कोड यसरी लेख्छ भनिन्छ। तपाईलाई क्वेशनले नै दिन्छ है, मैले माथि क्वेशन लेखिन। सो द कोड अफ यम इज गिवन बाइ 2 and 2, 2 by 2। हामीले जस्तो म्याट्रिक्सहरु पढ्दाखेरि पनि पहिला रो फर्स्ट बाइ रो एन्ड देन बाइ कोलम भन्छौं। यो घोक्नु चाहिँ परेन, तपाईलाई क्वेशनले दिन्छ। फेरि कहिलेकाहीँ जस्तो क्वेशन सोध्ने बेलामा एजुकेसन कमिसनले क्वेशन सोध्ने बेलामा भोलि तपाईको चाहिँ यहाँ फर्स्ट बाइ कोलम एन्ड देन बाइ रो भन्न पनि सक्छ। फेरि त्यो त तपाईले क्वेशन पहिला राम्रोसँग पढ्नुहुन्छ एन्ड देन यु विल डिल विथ द क्वेशन्स, ओके, गिवन बिलो। सो जस्तो यहाँ छ त, यो तपाईले एउटा एक्जाम्पल दिन्छ है, फर्स्ट बाइ रो एन्ड देन बाइ कोलम, फर्स्ट रो एन्ड देन बाइ कोलम भनेर त तपाईलाई यहाँ दिएकै हुन्छ है, रो बाइ कोलम भनेर। जस्तो यस भन्नु भयो भने यसको कोड के हुने भयो? यसको कोड फर्स्ट रो कति रोमा परेको छ? 8 बाइ कोलम कतिमा? 5 अथवा सिम्पली 85। त्यो बाइ भन्दैन, सिम्पली कति के भयो त? 85। तपाईलाई कुनै एउटा एक्जाम्पल दिन्छ, ठीक छ, मैले यहाँ राखे अहिले यस 85 भनेर दिन्छ तपाईलाई, फर्स्ट रो एन्ड कोलम। भरे तपाईले क्वेशन सोध्ने बेलामा फेरि कोलम रो भन्न पनि सक्छ। यो त तपाईले क्वेशन राम्रोसँग केयरफुली पढ्नु पर्यो। ओके, अब नाउ व्हाट विल बी द कोड्स अफ द गिवन वर्ड्स भनेर सोध्यो। जस्तो फ्रकको कोड सिम्पल छ है, तपाईलाई यहाँ दिएको अक्षरहरुको कोड्सहरु पहिला रो अनि कोलमले त्यसलाई चाहिँ कोड गरेको छ भने फ्रकको कोड के हुन्छ? फ्रम दिस टु म्याट्रिसेस। ओके, एफ को कोड तपाईले अब सबै अप्सन चेक गर्दै जानु पर्यो। एफ को कोड 31, एफ भनेको हेर्नुस् त 31, अप्सन ए चेक गर्न लाग्यो है हामीले।
एफआरओजी मिल्छ कि मिल्दैन जस्ट त्यसलाई चेक गरिदिने मात्रै काम हो रो बाई कोलम एफ को कोड 3131 हेर्नुस् त 1 एफ ठीक छ आर को कोड 21 आर कहाँ छ यसमै छ 21 यो पनि ठीक छ आर हेर्नुस् है 3232 हेर्नुस् त यहाँ त ओ छ यो पनि मिल्यो 32 89 8 अर्कोमा जानु पर्यो ठीक छ 8 and 9 यहाँ त के रहेछ ई रहेछ अप्सन ए भएन ठीक छ साथीहरु तपाईले चेक गर्दै जानु पर्यो तपाईको थोरै समय चाहिँ लिनु भयो यसले ओके 1 2 यो एफ आर ओ जी सबै चेक गर्दै जानु पर्यो चारवटै अप्सन एफ को 1 2 एफ ठीक छ 3 आर पनि ठीक छ 3 2 ओ पनि ठीक छ यहाँ अघि नै आइसकेको छ हैन 9 8 एफ आर ओ जी ओके ठीक रहेछ तपाईले अरु चेक गर्नै परेन ठीक छ एफ आर ओ जी दुईटा म्याट्रिक्सबाट त्यसको कोड अप्सन बी ओके सिमिलरली राइज को कोड के हो तपाईले आफै भन्न सक्नुहुन्छ अलि फास्ट मैले गरिहाले आर को 21 आर छ यहाँ ठीक छ 8 and 6 यो त भएन आर आई हुनु पर्ने ठीक छ आई त यहाँ त कहाँ छ 8 and 7 मा छ ओके अप्सन ए भएन 1 and 4 आर ठीक छ 7 and 5 आई पनि ठीक छ 3 and 0 यस पनि ठीक छ 7 ई पनि ठीक छ ओके आर आई एस ई ठीक छ नि साथीहरु यहाँबाट तपाईले रो बाइ कोलम गरेर हेर्न सक्नुभयो ओके अर्कोमा जाउँ यो सिम्पल खालको मैले यति दुईटा एक्जाम्पल राखे बुझिहाल्नुहुन्छ तपाईले रो बाइ कोलम क्वेशनले के भनेको छ यो कुरा चाहिँ दिन्छ है तपाईलाई ओके मिसलनियस अब के विविध खालको है अब जताबाट पनि हाम्रो रुलसँग नमिल्ने क्वेशन्सहरु तपाईले अलिकति फेरि यहाँबाट पनि झुकाउन सक्छ तपाईले आफै पनि अलिकति खोजेर प्र्याक्टिस गर्नुपर्ने भयो ATH into BAT back equals to 2 त्यो इन्टु त राख्यो तर यो त कोड हो सिम्बल हो जस्ट हैन तपाईले के गर्नुभयो भने AT BAT यहाँ पनि AT छ नि यसलाई घटाइदिनु भयो भने भनेको सबट्र्याक्टिङ फर्स्ट फ्रम सेकेन्डबाट फर्स्टलाई घटाइदिनु भयो भने के रह्यो BAT bat अनि यहाँ AT at घटाइदिनु भयो भने के रह्यो B मात्रै रह्यो B को भ्यालु 2 इन्टु छ तर घटाएको हैन कोडिङ त हो नि RAT यहाँ घटाइदिनु भयो भने E बाँकी रह्यो E को भ्यालु 5 हो DO2 DOM डन डु कट भयो भने माइनस भयो भने n र e बाँकी n14 e5 यो त पक्कै पनि यहाँसम्म आइपुग्दा भ्यालु जोड्मा त क्लियर हुनै पर्यो 15 के 19 ओके त्यसपछि DAR अनि इन्टु के भनेछ DAR के भयो DAR आउट भयो ठीक छ DAR आउट के बाँकी रह्यो के को भ्यालु 11 मैले यसलाई फास्ट नै गरे है साथीहरु केही छैन जस्ट अगाडिको कुरा अथवा पछाडी राख्न पनि सक्यो दुईटामा घटाइदियो इन्टु हो तर घटायो EN EI equals to 78 UR ON equals to 41 NESE equals to 97 86 equals to यहाँ के हुनु पर्ला वाट हेर्नुस् त अब यो पनि थोरै ट्रिकी छ है EN EI साथीहरु 7 8 राख्यो नि 7 र 8 को SEVEN 7 EIGST 8 हेर्नुस् त 7 को पछाडीको 7 को लास्ट को दुईटा EN ले कोड गर्यो 8 को फेरि अगाडिको दुईटा EIGST 8 ले कोड गर्यो के EN EI ठीक छ बुझ्नु भयो नि ओके UR ON UR 4 को 41 अरे 41 को 4 को के हुने भयो FOUR 4 को UR अगाडि राख्यो अनि ONE1 को ON अब त बुझिहाल्नु भयो 9 NINE पछाडीको 9 SEBN 7 को फर्स्ट को भनेको अगाडिको जुन यो नम्बर छ त्यसको लास्ट को त्यसलाई वर्डमा लेख्दाखेरिको हैन पछाडीको दुईटा लेटर अनि 7 लाई पछाडीको के रे नम्बरलाई लेख्दाखेरि वर्डमा लेख्दाखेरिको अगाडिको दुईटा अक्षर ओके त्यसो भए 86 EIGST ठीक छ ST अनि 6 SIF6 SI अप्सन सी ओके अर्कोमा जाउँ यदि रुल्स भनेको ELRSU हो मोरल भनेको यो हो भने ह्युमन भनेको वाट अब यसमा हामीले सायद यो भन्दा अगाडिको भिडियोहरुमा पनि हामीले भनिरहेका छौं अल्फाबेटिकल अर्डर आजको भिडियोमा त हामीले भन्न के गर्यौं एकदम मोस्ट इम्पोर्टेन्ट अरु टपिकको लागि पनि तपाईले अल्फाबेटिकल अर्डरलाई बिर्सिनु भएन जस्तो पोजिसन जान्ने कुरा त्यसको रिभर्समा एउटै जोडी पर्ने कुरा
भोवेल एन्ड कन्सोनेन्ट हेर्ने कुरा, अर्डर इभन नम्बरमा प्लेसमा पर्ने कुराहरू ती भइहाले। त्यसको इन एडिसन टु द्याट वी सुड नो द अल्फाबेटिकल अर्डर। ठिक छ, यो हामी अल्फाबेटिकल अर्डर एकदमै यो हामीले अल्फाबेटिकल टेस्टहरू गर्दा, अल्फाबेटिकल टेस्ट भन्ने हाम्रो छुट्टै भर्खरमा एउटा टपिक पनि छ यो लगायत हैन, अरू सबै कुराहरू गर्दाखेरि हामीले हेर्नुपर्ने एउटा चाहिँ अल्फाबेटिकल अर्डर भनेको डिक्सनरी राइटिङ, फर्स्ट ए एन्ड देन बी एन्ड देन सी डी ई एफ जी एच। ओके, यहाँ के आउने भयो सबैभन्दा फर्स्टमा ई आयो। ठिक छ, हो कि हेर्नुहोस् त आरयुएलई यसमा सबैभन्दा फर्स्टमा ई आयो, त्यस पछाडि तपाईँको के आयो एल आर एस यू, दे आर इन अर्डर के अल्फाबेटिकल अर्डर ई एल आर एस यू। ओके, मोरलमा सबैभन्दा फर्स्टमा ए हेर्नुहोस् त एल एम ओ आर। ठिक छ, त्यसो भए ह्युमनमा सबैभन्दा फर्स्टमा के आउने भयो ए, त्यस पछाडि एच एम एन यू, ए एच एम एन यू, अप्सन ए। ओके, समरी हेर्नुहोस् त साथीहरू, यो अलिकति तपाईँलाई 15 वटा पोइन्ट्सहरू राखियो। ठिक छ, 15 वटा पोइन्ट्सहरूको यसलाई मैले समरी फर्म यहाँनिर राखेँ। जस्तो समरी फर्म भनेर नाइस, एनआइसी नाइस, हेर्नुहोस् है, नाइसलाई तपाईँले अब के गर्नु पर्यो भने समरीको रूपमा एउटा दुईटा पोइन्ट्सहरू छोडेर म्याक्सिमम पोइन्ट्सहरूको लागि र अलिकति हामीले जुन पोइन्ट नम्बर 4 मा 5 मा रिअरेन्ज गर्ने, +1 -1 गर्ने, रिभर्स गर्ने भनेको थियौँ। त्यसमा नाइसको पहिला पोजिसन जान्नु पर्यो, ए देखि जेड सम्मको 14, आई भनेको 9, सी भनेको 3, ई भनेको 5। ठिक छ, त्यसमा अब +1 -1 गर्ने, +2 -2 गर्ने, अथवा +3 -3 पनि हुन सक्यो, हामीले जुन एक्जाम्पलमा गरिसकेका छौँ। यो कुरामा ध्यान दिनुहोस्। फाइनली तपाईँले यति कुरामा अलिकति बढी फोकस गर्नु होला। नाइस यसको रिभर्स पोजिसन 14 त यसको एबाट बीबाट काउन्ट गर्दै जाँदा भयो, रिभर्समा काउन्ट गर्दा के भनेको छ हामीले वी सबट्र्याक्ट फ्रम 27। ठिक छ, 27 - 14 13, आई को 18 9, 27 - 9 18, सी को 24 एन्ड ई को 22। त्यसमा पनि फेरि तपाईँले यस्तो गरिदिन सक्यो कि 14 19 तपाईँको चाहिँ 14 19 एन्ड देन 25 एन्ड 23 गरिदिन सक्यो कि, +1 -1 गरिदिन सक्यो, हामीले गरिसकेका छौँ। यसलाई पनि हेर्नुहोस्, नोट गरिदिनुहोस्। नाइसको इसिआइएन रिभर्स गर्न सक्यो, हो कि भन्नुहोस्। रिभर्स गर्ने त सिम्पल खालको हामीले इक्जाम्पल लिइसकेका छौँ, सिम्पलै कुरा भइहाल्यो, देखिहालिन्छ। इसिआइएन यसमा पनि तपाईँको +1 -1 गर्न सक्यो भनेको जस्तो इसिआइएन गरेर रिभर्स गरेर तपाईँलाई ई को तपाईँको के लेख्न सक्यो, ई को एफ, सी को डी, आई को जे, एन को ओ, यसरी लेख्न सक्यो कि रिभर्स गरिदियो, +1 -1 पनि गर्न सक्यो। नाइसको हेर्नुहोस् त, अब यसलाई एम आर एक्स भी हेर्नुहोस् है, एन को एम, आई को आर, कस्तो जोडी अगाडि र पछाडिबाट एउटै पोजिसनमा पर्ने त्यो पेयर, ए को जे, बी को वाई, सी को एक्स भनेको ए र जेड फर्स्ट एन्ड लास्ट, बी वाई सेकेन्ड एन्ड सेकेन्ड लास्ट, तिनीहरूको सम 27 पुग्ने, अथवा ओरिजिनल पोजिसन र रिभर्स पोजिसनमा 1 and 26 1 and 26 एउटै पोजिसनमा पर्ने जोडी। ओके, आई को आर, सी को एक्स, ई को भी। ठिक छ, एमआर एक्स भी हैन। अनि त्यसलाई फेरि रिअरेन्ज गर्न सक्छ है, फेरि +1 -1 पनि गर्न सक्यो, रिअरेन्ज पनि गर्न सक्यो, एक्स आर एम भी, एक्स आर भी एम पनि गर्न सक्यो फेरि, हो। यसलाई पनि नोट गरिदिनुहोस्। एनआइसी नाइसलाई हेर्नुहोस् त, सिएनइआई, सिएनइआई 1 2 3 4 लाई कहाँ लग्यो, फर्स्ट अफ अल 3 एन्ड देन 1 एन्ड देन 4 अनि 2, हो कि भन्नुहोस् त। अझै त्यति नभएर आई को जे, ई, त्यसमा फेरि +1 -1 गर्न सक्यो, आई को जे, एन को ओ अनि सी को डी हैन। अनि दुईटालाई घटायो कि, जस्तो नाइसको एनआइसी नाइसलाई तपाईँको के गर्यो भने तपाईँको 1 2 3 4 लाई सबैभन्दा पहिला 2 ल्यायो, अनि त्यस पछाडि 1 ल्यायो। ठिक छ, अनि तपाईँको चाहिँ 4 ल्यायो अनि 3 ल्यायो। यता +1 हेर्नुहोस् है, +1 +1 -1 -1 रिअरेन्ज गरेर +1 -1 हामीले एकदम अझ गाह्रो खालको हामीले पोइन्ट नम्बर 4 5 6 मा गरिसकेका छौँ। सो के हुने भयो त, आई यता गएर जे भयो, एन ओ भयो, यो दुईटा इन्टरचेन्ज भएर ई को -1 डी भयो, सी को -1 बी भयो।
यसरी त्यही रिअरेन्ज गरेर यताउता पारेर जिगज्याग पारेर +1 -1 अलि गाह्रो खालकोमा, ठिक छ, हामीले ओम्निप्रेजेन्ट, डिस्ट्रिब्युसन, कस्मोपोलिटन लगायतका एक्जाम्पल्सहरू गरिसकेका छौँ हैन। अनि नाइसको 5935 अब कस्तो गर्ने भयो भने तपाईको यो त यसको प्लेसमेन्ट ओरिजिनल पोजिसन भइहाल्यो, यसलाई 1 र 4 लाई जोडेर 5 त्यसको डिजिट्सहरू जोड्ने भन्यो। ओके, यति पोइन्टलाई तपाईले राम्रोसँग फाइनलमा एक्जाम टाइम भन्दा अगाडि यति कुरालाई फोकस गरिदिनु भयो भने हैन धेरै क्वेशन त यहीँबाट टच गर्न सक्नुहुन्छ। अनि मिसलेनियसको पार्ट्सहरू, भयल कन्सोनेन्ट हेर्ने कुराहरू, ती कुराहरू रहिहाले। ओके, फाइनल्ली तपाईले मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको ए देखि जेड सम्मको हाम्रो अर्को अल्फाबेटिकल टेस्ट, सिरिज एनालोजी, त्यो टपिक्सहरू पनि छ। भर्बलमा, न्युमेरिकल एबिलिटीमा, लजिकल सिक्वेन्समा, जहाँसुकै यो के अरे सिरिज एनालोजी भन्ने टपिक्सहरू आउँछ। तपाईले यो पोजिसन अफ द अल्फाबेट्स एकदमै क्लियर हुनु पर्यो। मैले धेरै फोकस गराइनँ त्यो ए को 1, बी को 2, सी को 3 भनेर। अब त्यो हुन्छ नि अलिकति फेरि बच्चा तरिकाले त्यसमै अल्मलिनु भएन है साथीहरू, किनभने अब यत्रो कुराहरू गर्दैछौँ भनेपछि त्यसमा पहिला तपाईँ क्लियर हुनु पर्यो। जेओटी हैन, अहिले सुरुवातमा हामी बिगिनिङमा चाहिँ यो 10, 15, 20 यसलाई याद गरिदिनु भयो भने हामीले जस्तो युभीलाई टीले काम गर्ने भयो, टी युभी 21, 22, ओ पी क्यू आर ओ 15 भएपछि पी कति 16, एन कति एन ओ 14 तपाईँले इजिली भन्न सक्नुभयो। एच कति आइजे 8 हो, थोरै भिजुअलाइज पनि गर्न सक्नु पर्यो हैन। तपाईँले प्र्याक्टिस हुँदै जाँदाखेरि त्यो कुराहरू आउँछ। ओके साथीहरू, म्याक्सिमम पोइन्ट्सहरू, म्याक्सिमम क्वेसन्सहरू कलेक्सन गर्ने मैले प्रयास गरेँ। साथीहरूले यो राम्रोसँग फ्रम ट्रिक नम्बर 1 to अहिले हामी लास्टमा कति थियौँ, यो ट्रिक नम्बर 15 सम्म राम्रोसँग हेर्नुभयो भने लाग्छ म्याक्सिमम क्वेसन्सहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ। ओके, फेरि म अर्को भिडियोमा भर्बल रिजनिङ अथवा अरू कुनै मेजर टपिकको 4वटा टपिकको कुनै भिडियो लिएर म उपस्थित हुनेछु। आजको लागि म यति नै गर्छु। थ्याङ्क यू, नमस्ते।